हुन्छ सबैजनालाई फेरि पनि येशू ख्रीष्टको नाममा जय मसीह। आजको यो आशिषमय दिनको लागि प्रभुलाई धन्यवाद। हामी फेरि पनि यसरी अनलाइन सेवा संगतिमा हामी एकसाथ भेला हुन सकेका छौं। हामीले प्रभुलाई स्तुति प्रशंसा चढाइसकेका छौं। अब हामी परमेश्वरको जिउँदो वचन, अकातीय वचन, स्वर्गीय वचनलाई हामी हेर्न गइरहेका छौं। हामी सबैजनाले योहन्नाको सुसमाचारलाई योहन्नाको पत्रलाई हामी पल्टाउने छौं। योहन्नाको पत्र योहन्नाको पत्रको 1 योहन्ना 5 को 13 पदलाई हामी हेर्ने छौं है त। 1 योहन्ना 5 को 13 पद। आज हामी एक पद मात्र हेर्ने छौं अनि त्यो एक पदमा भएका रहस्यहरू हामी खोटाल्ने प्रयास गर्ने छौं। 1 योहन्ना 5 को 13 पद म तपाईहरुको बीचमा पढिदिने छु। यहाँ यसरी लेखेको छ, अन्तिम सन्देश भनेर, तिमीहरूले अनन्त जीवन पाएका छौ भन्ने कुरा जान भन्ने हेतुले परमेश्वरका पुत्रको नाममा विश्वास गर्ने तिमीहरूलाई यो पत्र लेख्दैछु। म फेरि पढ्नेछु। तिमीहरूले अनन्त जीवन पाएका छौ भन्ने कुरा जान भन्ने हेतुले परमेश्वरका पुत्रको नाममा विश्वास गर्ने तिमीहरूलाई यो पत्र लेख्दैछु। आज म मुक्तिको निश्चयताको बारेमा केही कुरा भन्न गइरहेको छु। मुक्तिको निश्चयता भनेको हामी अनन्त जीवनमा हामी जुन जाने हाम्रो निश्चयता छ, जुन हामीले प्रभु येशूलाई विश्वास गरेपछि, उहाँको व्यक्तित्व र कार्यमा विश्वास गरेपछि हामी जुन स्वर्गीय आशा राखेर हामी हिँड्दैछौँ, हामी जुन अनन्त जीवनको आशा राखेर हिँड्दैछौँ, त्यसको निश्चयता हामीमा छ कि छैन? कि हामी त्यत्तिकै विश्वासी भएर गए जाओस् नगए नजाओस्, हैन, अब मरेपछि थाहा होला भनेर बसिरहेका छौं? कि तपाईले येशू ख्रीष्टलाई विश्वास गर्नु भएपछि तपाईले त्यो आशिषको, मुक्तिको निश्चयताको उपभोग गर्न पाउनु भएको छ कि छैन यो जीवनमा? त्यो कुरालाई हामी हेर्न गइरहेका छौं है। म एउटा उदाहरण दिन्छु तपाईहरुलाई। यो साँचो घटना हो। एकताका के भएको थियो भने एउटा मान्छे, एउटा क्रिस्चियन बुढो मान्छे चाहिँ खाटमा, मृत्युशय्यामा बसिराख्नु भएको थियो। अब मर्ने बेला आएको थियो अनि त्यो मान्छेलाई भेट्न चाहिँ एउटा पास्टर घरमा जानुभयो र त्यो बुढो बाजेसँगै उहाँ प्रार्थना गर्न बस्नुभयो। र त्यो बुढो बाजे चाहिँ आफ्नो जीवनमा, हैन, उहाँको त्यो पापको स्मरणको कारणले अब मर्ने बेलामा मुक्तिको निश्चयता गुमाउनु भएको थियो अनि एकदमै छटपट भइरहेको थियो हैन मर्ने बेलामा। किनभने अब म मर्यो भने नरक पो जाने हो कि भन्ने डर थियो, हैन। त्यही भएर त्यो निश्चयताको खाँचो थियो त्यो बुढो बाजेलाई। अनि पास्टर गएर त्यो बुढो बाजेलाई प्रार्थना गर्नुभएछ। अनि त्यो बुढो बाजेले त्यो पास्टरलाई भन्नुभएछ, म मर्दिन त्यतिकै, जबसम्म मलाई यो मुक्तिको निश्चयता, म स्वर्ग जान्छु भनेर ढुक्क हुन सक्दिन, तबसम्म म मर्न सक्दिन, मैले आफ्नो प्राण त्याग्न सक्दिन भनेर त्यो बुढो बाजेले पास्टरलाई भन्नुभयो। अनि त्यो पास्टरले भन्नुभयो, हैन, ल त्यसो भए ठिक छ, यदि स्वर्गदूत आएर तपाईलाई तपाईको सबै पापहरू क्षमा भए भनेर भन्यो भने के तपाईलाई मुक्तिको निश्चयता हुन्छ भनेर चाहिँ सोध्नुभयो। अनि त्यो बुढो बाजेले भन्नुभयो, त्यस्तो भयो भने चाहिँ हुन्छ होला, तर अब स्वर्गदूत कहाँबाट आउने, कसरी आउने भनेर चाहिँ भन्नुभएछ, हैन। अनि त्यही भएर एकदमै छटपट भएर बसिराख्नु भएको रहेछ। त्यसपछि त्यो पास्टरले के भन्नुभएछ भने, ल स्वर्गदूत आएर तपाईलाई तपाईको सबै पाप क्षमा भयो भनेर भन्नुभयो भने तपाईले मान्नुहुन्छ कि तपाईको पाप क्षमा भयो भनेर, हैन। तर त्यो स्वर्गदूत चाहिँ शैतानको भेषमा त्यो स्वर्गदूत आएर तपाईलाई छल गरेको भयो नि भनेर भन्नुभयो है। बुझ्दै हुन्छ नि, हैन। स्वर्गदूत चाहिँ शैतान चाहिँ स्वर्गदूतको भेषमा आएर तपाईलाई चाहिँ झुठो मुक्तिको निश्चयता दिनुभयो भने नि भनेर चाहिँ त्यो पास्टरले भने। अनि त्यो मान्छे चाहिँ अब के गरौँ, ओहो यस्तो भयो भने त अचम्मै हुन्छ, किनभने त मैले त स्वर्गदूत भन्न थालेको, स्वर्गदूतले परमेश्वरको वचन ल्याउनु भएको, त्यही भएर त यो परमेश्वरबाट भनेर चाहिँ
उसले अनुभव गरेको भनेर सोचेको होला भनेको त यदि त्यो शैतान भयो भने त त्यो त एकदमै नराम्रो भयो भनेर भन्यो हैन। अर्थात् चुप लाएर बस्यो, के गरौँ कसो गरौँ भयो। अनि त्यही बेलामा त्यो पास्टरले एकदमै राम्रो कुरा भन्नुभएछ, परमेश्वरले हामीलाई स्वर्गदूत पठाउनु भएको होइन मुक्तिको निश्चयता दिनको लागि। परमेश्वरले स्वर्गदूत भन्दा महान अर्थात् एकदमै भरोसायोग्य विश्वासयोग्य आफ्नै प्रिय पुत्र उहाँले पठाउनु भयो, जो मरियमको गर्भबाट जन्मनु भयो, मानव शरीर धारण गर्नुभयो र हाम्रो पापको निम्ति उहाँ मर्नुभयो, कल्वरी क्रुसमा जानुभयो, पुनरुत्थान हुनुभयो र परमेश्वरको दायाँ हातमा विराजमान हुनुभएको छ। उहाँको गवाई, उहाँको सुसमाचार स्वर्गदूतले दिने भन्दा नि महान छ। उहाँले दिने पाप क्षमा र उहाँले दिने मुक्तिको निश्चयता स्वर्गदूतको भन्दा पनि एकदमै उच्च छ भनेर भन्नुभएछ। त्यसपछि त्यो बुढो मान्छेको हृदयमा एकदमै मुक्तिको निश्चयता आएछ अनि एकदमै शान्तिसित त्यो बुढो मान्छे चाहिँ हैन प्रभुमा सुत्नु भएछ, अर्थात् यो संसारबाट बिदा हुनु भएछ अर्को संसारको निम्ति। अनि त्यो पास्टरले त्यो बेला पढेको पद यही थियो है, यो 1 यूहन्ना 5:13, तिमीहरूले अनन्त जीवन पाएका छौ भन्ने कुरा जान भन्ने हेतुले परमेश्वरका पुत्रको नाममा विश्वास गर्ने तिमीलाई यो पत्र लेख्दैछु। यहाँ यूहन्ना, प्रेरित यूहन्नाले एकदमै राम्रोसित यहाँ अनन्त जीवन के हो र अनन्त जीवन पाएकाहरूले मुक्तिको निश्चयता कसरी पाउँछ भन्ने कुरा राम्रोसित एकदमै चित्रण गरेको कुरा पाउँछौँ। यहाँ यो कसलाई सम्बोधन गरिएको छ? जसले येशू ख्रीष्टलाई विश्वास गरेका छन् रे तिनीहरूलाई यो सम्बोधन गरिएको छ है। त्यही भएर अनन्त जीवन भनेको मैले पहिला नि धेरैचोटि भनिसके कि अनन्त जीवन भनेको हामी भोलि गएर हैन अरू धर्ममा जस्तो भरि गएर मरेपछि दुम्मै राख्दैन, मरेपछि थाहा हुन्छ हामी स्वर्ग जान्छ कि कता जान्छ, त्यस्तो होइन। क्रिस्चियन विश्वासमा अनन्त जीवन भनेको जब तपाईले येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर विश्वास गर्नुभयो तबदेखि नै तपाईको अनन्त जीवन सुरु भइसकेको छ। तपाईको अनन्त जीवनको तीर्थयात्रा सुरु भइसकेको छ र तपाईले त्यो अनन्त जीवन प्राप्त गरिसक्नु भयो है। अरू धर्ममा र क्रिस्चियन विश्वासमा फरक यही हो। अरू धर्ममा सबै आशिषहरू अनुभव गर्नको निम्ति मर्नुपर्छ, तर हामी जिउँदै यस संसारमा हुँदा नै परमेश्वरका सम्पूर्ण आशिषहरू चाख्दै जान्छौँ, अनुभव गर्दै जान्छौँ, अनुभूति गर्दै जान्छौँ र त्यसको पूर्णता चाहिँ हामीले स्वर्गमा पाउँछौँ है। बुझ्दै हुन्छ नि? यहाँ त्यही भनिएको छ, हेर्नु है त, तिमीले अनन्त जीवन पाएका छौ। कुन टेन्स हो? प्रेजेन्ट पर्फेक्ट, पूर्ण वर्तमान काल भन्छ। यो भनेको पाइसकेका छौ, तिमीले अनन्त जीवन पाइसकेका छौ, स्वर्गीय नागरिक भइसकेको छ। येशू ख्रीष्टले वर्तमान भूत र भविष्यका पापहरू लगिसक्नु भएको छ। स्वर्गमा जाने निश्चयता 100% भइसकेको छ। अब त्यो कसैले पनि खोज्न सक्दैन भनेर यहाँ यूहन्नाले विश्वासीहरूलाई एकदमै निश्चय हुनको निम्ति 99.9% हैन 100% निश्चय हुनको निम्ति 100% निश्चय हुनको निम्ति यहाँ लेखिरहेको कुरा हामीले पाउँछौँ। तिमीहरूले अनन्त जीवन पाएका छौ, पाउनेवाला होइन, पाउने छौ होइन, पाएको थियो पनि होइन, पाइसकेका छौ। अर्थात् पाएका छौ भन्ने कुरा जान भन्ने अर्थात् त्यो ज्ञान तिमीले प्राप्त गर। त्यो अनन्त जीवन पाएको छ भन्ने कुरामा तिम्रो ढुक्क हौ। त्यो अनन्त जीवन पाएको छौ भन्ने धरातलमा तिम्रो उभिन सक, त्यो ज्ञानमा तिम्रो निश्चय हुन सक भन्ने हेतुले परमेश्वरका पुत्रको नाउँमा विश्वास गर्ने अर्थात् क्रिस्चियनहरू जसले येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत प्रभु र मुक्तिदाता भनेर विश्वास गर्छन् तिनीहरूको निम्ति चाहिँ यो लेखिएको कुरा हामीले यहाँ राम्रोसित पाउँछौँ। यूहन्नाले यहाँ लेख्नुको उद्देश्य नै मान्छेहरूलाई, इसाईहरूलाई, विश्वासीहरूलाई अनन्त जीवनको निश्चयता दिनको लागि हो। किनभने त्यो विश्वासीहरूले कसमा विश्वास गरेको छ? येशू ख्रीष्टमा। यहाँ के भनेको छ? परमेश्वरको पुत्रमा, येशू ख्रीष्टको व्यक्तित्व र कार्यमा विश्वास गर्नु भएको छ है। तपाईको विश्वासले तपाईलाई बचाउँदैन, तर तपाईको विश्वास केमा छ? तपाईको विश्वास कुन जगमा बसालिएको छ? कुन चट्टानमा बसालिएको छ? तपाईले कुन चट्टानमा घर बनाउँदै हुन्छ विश्वासको, त्यसले बचाउँछ तपाईलाई। तपाईको विश्वास येशू ख्रीष्टको व्यक्तित्व र काममा छ कि छैन? यदि छ भने
तपाईले मुक्तिको निश्चयता पाइसक्नुभयो। मुक्तिको निश्चयता पाइसक्नुभयो। जसरी अनन्त जीवन हाम्रो जीवनमा यो येशू ख्रीष्टलाई विश्वास गरेपछि सुरु हुन्छ, मुक्तिको निश्चयता पनि, त्यो निश्चयता पनि यो जीवनमा नै सुरु हुन्छ। मैले तपाईलाई धेरैचोटि भनिसक्यो, हामी मर्नु पर्दैन स्वर्ग जानको निम्ति। हाम्रो स्वर्ग यही सुरु भइसक्यो। स्वर्ग पुगेपछि त हाम्रो गन्तव्यको त्यो के हो, पूर्णता मात्र हुनेछ भनेर। त्यसैले यहाँ राम्रोसित भनिएको छ, अनन्त जीवनको आशामा जिउने होइन हामी, अनन्त जीवनको निश्चयतामा जिउनु पर्छ। यो धेरै ठुलो कुरा छ, तपाईहरुले राम्रोसित विचार गर्नुस्। म फेरि भन्छु, हामी अनन्त जीवनको आशामा जिउने होइन, हामी अनन्त जीवनको निश्चयतामा जिउनु पर्छ। चाहे तपाई परमेश्वरबाट जतिसुकै टाढा होस्, चाहे नजिक होस्, तपाईमा विश्वास छ भने त्यो विश्वासले तपाईलाई अनन्तसम्म लान्छ। त्यही भएर तपाईको अनुभवमा तपाईले कहिले हैन म एकदमै आत्मिक भएको छु, ओहो म अब स्वर्ग जान्छु भन्ने कुरा, या म एकदमै टाढा भएको छु, ओहो म त अब स्वर्ग जान्दिन होइन जान्दैन कि भनेर हामीलाई कतिपल्ट पापले त्यस्तो अनुभव गराउँछ। त्यो चाहिँ हाम्रो विचार हो भनेपछि अनन्त जीवन या अनन्त जीवनको निश्चयता हाम्रो सोच, हाम्रो विचार, हाम्रो भावना, हामीले गरेका कुराहरू, ती कुराले फरक पार्दैन किनभने यो परमेश्वरको वरदान हो भनेर बाइबलले भन्दछ। त्यही भएर तपाईको विश्वास अनन्त जीवनको पनि र अनन्त जीवनको निश्चयताको पनि त्यो जग हो। त्यो कुनै ढुङ्गा अर्थात् कोसे ढुङ्गा हो। जीवनमा उतार चढावहरू आउँछ, जीवनमा घटी कमी आउँछ, हामी पापहरू गर्छौं, परमेश्वरबाट टाढा पुग्छौं, कतिपल्ट परमेश्वरबाट धेरै नजिक पर्छौं। हामी परिवर्तन हुन्छौं, हाम्रो सोच परिवर्तन हुन्छ, हाम्रो विचार परिवर्तन हुन्छ, तर मुक्तिमा त्यो परिवर्तन हुँदैन किनभने तपाईको मुक्तिलाई थामिराख्ने, तपाईको विश्वास सुरु गर्नुहुने, तपाईको विश्वासलाई पूर्णता दिनुहुने प्रभु येशू हुनुहुन्छ। बुझ्दै हुन्छ नि भनेपछि हाम्रो विश्वासमा ढलपल भए तापनि त्यो हाम्रो अनुभव मात्र हुन्छ। यदि तपाईसँग साँचो विश्वास छ भने त्यो विश्वास ढलपल हुनु, तपाई परमेश्वरबाट टाढा गएको अनुभव गर्नु या नजिक गएको अनुभव हुनु, त्यो हाम्रो भावना हुन्छ। तर यदि तपाई साँचो विश्वासी हो भने परमेश्वरले तपाईलाई पक्रिराख्नु भएको हुन्छ र तपाईको मुक्ति उहाँले गुमाउनुहुन्न, उहाँले लानुहुन्न तपाईको मुक्ति। तपाई सधैँभरिको लागि उहाँको हातमा सुरक्षित हुनुहुन्छ। हो, हाम्रो जीवनमा उतार चढाव हुन्छ, पापले हामीलाई यस्तै कुराहरू अनुभव गराउँछ कि हामी परमेश्वरबाट टाढा गएको छौं भनेर हामीलाई त्यस्तो कुराहरू ल्याउँछ। तपाईले पाउन सक्नुहुन्छ हैन कि याकुबको जीवनमा हैन, अयुबको जीवनमा, दाउदको जीवनमा, सिमसनको जीवनमा र धेरै त्यस्तै विश्वासका महारथीहरूको जीवनमा जो एकदमै उनीहरूको जीवन एकदमै नराम्रो थियो हैन। कतिपल्ट उनीहरूले एकदमै यस्तो काम गरेका थिए जुन परमेश्वरलाई अप्रसन्न तुल्याउन काम गरेका थिए। तर के तिनीहरू अहिले नरकमा छन् त? छैन, तिनीहरू स्वर्गमा छन्। के दाउद नरकमा छन्? के सिमसन नरकमा छन्? के याकुब नरकमा छन्? एकदमै ठुलो ठुलो पाप गरेका थिए उनीहरूले, तर पनि परमेश्वरको यो मुक्ति उहाँको सित्तैमा वरदान भएकोले उहाँहरू अहिले स्वर्गमा हुनुहुन्छ। भलै उहाँले त्यो कामको हैन उहाँ परमेश्वरबाट टाढा नपाए, त्यसको परिणाम भोगे, तर पनि त्यो मुक्ति चाहिँ सदैव परमेश्वरले सुरक्षित राख्नु भयो। तर अब त्यसको मतलब के हामीले पाप गर्न मिल्छ त? अब जति पाप गरे नि हुन्छ त? हैन, त्यस्तो हुँदैन है। हाम्रो पापको परमेश्वरले यो पृथ्वीमा नै हामीलाई ताडना दिनुहुन्छ। त्यो पापको परिणाम हुन्छ, सम्बन्ध बिग्रिने कुरा हुन्छ, त्यो पापले नराम्रो कुराहरू ल्याउँछ हैन, त्यो पापको परिणाम हुन्छ। तर त्यो पापले गर्दा के तपाईको मुक्ति गुम्छ त? गुम्दैन है। यहाँ दुईटा कुरा छ, एउटा फोरेन्सिक भन्छ। फोरेन्सिक भनेको चाहिँ परमेश्वरले कानुनी रूपमा तपाईलाई धर्मपुत्र र धर्मपुत्री बनाइसक्नु भयो। तपाईलाई कानुनी रूपमा उहाँले तपाईलाई आफ्नो सन्तान बनाइसक्नु भयो। अब त्यो सन्तानको हक तपाईले कहिले पनि गुमाउनुहुन्न है। त्यो पापले तपाईलाई त्यो सन्तानको हकबाट वञ्चित गर्नुहुन्न। बुझ्दै हुन्छ नि?
फोरेन्सिक रूपमा कानुनी रूपमा चाहिँ तपाईले त्यो सन्तानको अधिकार कहिले गुमाउनुहुन्न, मुक्ति कहिले गुमाउनुहुन्न। तर परमेश्वरसँग सम्बन्धमा तपाईले पापले परमेश्वरलाई रुवाउन सक्नुहुन्छ, उहाँलाई चोट पार्न सक्नुहुन्छ, उहाँलाई तपाईले पीडा दिन सक्नुहुन्छ। त्यो सम्बन्धमा रिलेसनलमा हैन, त्यो सम्बन्धमा चाहिँ तपाईले परमेश्वरको आत्मालाई तपाईले दुखित बनाउन सक्नुहुन्छ। भनेपछि फोरेन्सिक रूपमा कानुनी रूपमा तपाईलाई परमेश्वरले कहिले उहाँको सन्तानको अधिकारबाट वञ्चित गर्नुहुन्न, तर सम्बन्धमा चाहिँ कतिपल्ट परमेश्वरले तपाईलाई ताड़ना दिनुहुन्छ हैन। उडन्ते पुत्रको दृष्टान्त त्यही कुरामा आधारित छ। भनेपछि हामीले के बुझ्नु पर्यो भन्दाखेरि हाम्रो अनन्त जीवन र हाम्रो अनन्त जीवनको निश्चयता येशू क्रिस्टमा आधारित छ। त्यसको मतलब के हो? तपाईले येशू क्रिस्टलाई समात्नु भन्दा येशू क्रिस्टले तपाईलाई समातिराख्नु भएको छ। बुझ्दै हुन्छ नि है? येशू क्रिस्टले, हामी चाहिँ सोच्छौँ हामीले येशू क्रिस्टलाई समातिरहेका छौँ मुक्तिको लागि, त्यो पनि हो आफ्नो ठाउँमा ठिक छ। तर बाइबलीय दृष्टिकोणबाट हेर्ने हो भने येशू क्रिस्टले तपाईलाई समातिराख्नु भएको छ हरेक समय, हरेक घडी हैन। त्यही भन्नुहुन्छ येशू क्रिस्टले, मेरो हातबाट तिनीहरूलाई कसैले पनि खोसेर लान सक्दैन। मेरो हत्केलाबाट येशू क्रिस्टले तपाईलाई आफ्नो हत्केलामा यसरी सुरक्षित राख्नु भएको छ कि उहाँले तपाईलाई गुमाउनुहुन्न। उहाँले छोड्नु भयो भने तपाईँ सिद्धियो है। हामीले येशू क्रिस्टलाई कतिपल्ट छोड्छौँ, हामीले पाप गरेपछि उहाँलाई छोड्छौँ, उहाँको व्यवस्था भङ्ग गरेर हामीले उहाँलाई त्याग्छौँ कतिपल्ट। तर परमेश्वरले हामीलाई कहिले छोड्नुहुन्न, किनभने उहाँको प्रेम अनन्तको लागि हो, उहाँको करार अनन्तसम्मको लागि हो। त्यही भएर अनन्त जीवन हाम्रो भावना, हाम्रो विचार, हाम्रो सोचमा निर्भर हुँदैन, त्यो येशू क्रिस्टको व्यक्तित्व र कार्यमा निर्भर हुन्छ, जुन हामीले विश्वासमा पाएका छौँ, सित्तैमा अनुग्रहमा पाएका छौँ। बुझ्दै हुन्छ नि? त्यही भएर म स्वर्ग जान्छु होला, म जान्दिनँ होला, म यस्तो उस्तो उस्तो भनेर सोचेर त्यसले केही पनि फरक पार्दैन। किनभने तपाईको सोच र विचारमा, तपाईको भावनामा मुक्ति आधारित छैन है। बुझ्दै हुन्छ नि? यदि हामीले यो विश्वासलाई ग्रहण गर्छौं भने यो यूहन्ना 1 यूहन्ना 5:13 लाई, के यो यूहन्नाले लेखेका मानिसहरूले पाप गरेका थिएनन् होला त? के यिनीहरू एकदमै धर्मी, एकदमै पवित्र मान्छे थिए त? के यिनीहरूले चाहिँ के भन्छ नराम्रो काम गरेका थिएनन् त? हैन, तपाईले बाइबलको अक्षर पत्रहरुमा हेर्नु, कोरिन्थीमा हेर्नु, कति समस्या थियो, कति पाप गरेका थिए, कति नराम्रो काम गरेका थिए, तर पनि के उनीहरू मण्डली भइरहन्छन् त? के पावलले उनीहरूलाई ल यिनीहरू पाप गरे, अब यिनीहरू परमेश्वरका मण्डली हैन, यिनीहरूलाई छोड्दियौ, अब सिद्धियो, अब के भन्छ म यिनीहरूमा आफ्नो समय दिन्न भन्नु भएर पावलले जहिले पनि परमेश्वरका मण्डली भनेर नै सम्बोधन गरे। बुझ्दै हुन्छ नि है? यहाँ पनि यूहन्नाले लेखेको यो मानिसहरू मण्डली नै हुन्, पापी नै छन्, तर पनि यूहन्नाले यहाँ के भन्नु भएको छ? तिमीहरूले अनन्त जीवन पाएका छौ है। पापी भए तापनि त्यो अनन्त जीवन गुमेको छैन, त्यो अनन्त जीवन कायमै छ। बुझ्दै हुन्छ नि है? हामीले यदि यो वचनलाई सिरियस रूपमा लियौं भने र आफ्नो जीवनमा हामीले लागू गर्यौं, प्रयोग गर्यौं भने हामीले पाउँछौं हामी सबैको जीवनमा पाप छ, हामी सबैको जीवनमा दुष्टता छ, हामीले सबैले परमेश्वरको आज्ञालाई पूर्ण रूपमा पालन गर्न सकेका छैनौं, हाम्रो सोच, विचार, बोली, व्यवहार, आचरण र विभिन्न कुरामा चुकेका छौं, तर पनि हामी के हौं? अनन्त जीवन पाइसकेका मान्छे हौं। किनभने हामीले प्रभु येशूलाई आफ्नो व्यक्तिगत प्रभु र मुक्तिदाता भनेर विश्वास गरेका छौं। अनि त्यो विश्वासको ज्ञानले हाम्रो विवेकमा हामीलाई के दिन्छ? हामीलाई शान्ति दिन्छ। बुझ्दै हुन्छ नि? विवेकमा हामीले शान्ति अनुभव गर्छौं, शान्ति महसुस गर्छौं, त्यो विवेकमा, त्यो चेतनामा शान्ति महसुस गर्छौं। जब तपाईले आफैले आफैलाई निहाल्नुहुन्छ भने तपाईले जहिले नै अशान्तिका कुराहरू देख्नुहुन्छ। आफ्नो जीवनलाई तपाईले के भन्छ केलाएर हेर्नुभयो भने हैन, निहालेर हेर्नुभयो भने तपाईले जहिले नै नैराश्यता पाउनुहुन्छ। तर बाइबलले हामीलाई भन्छ जहिले पनि आफ्नो आँखा कल्भरी क्रुसतिर लगाउनु पर्छ, अनि उत्साह पाउनुहुन्छ, अनि हौसला पाउनुहुन्छ। तपाईले आफ्नो जीवनको मूल्याङ्कन गर्नुभयो भने तपाईँ जहिले पनि नैराश्यताको भुमरीमा डुब्नुहुन्छ।
तर येशू ख्रीष्टलाई हेर्नु पर्यो। सदैव हामीले आफ्ना आँखा येशू ख्रीष्टतिर लगाइराख्नु पर्यो। जस्तो सुकै अवस्थामा उहाँलाई हेरिराख्नु पर्यो, किनभने हाम्रो आशा, हाम्रो भरोसा, हाम्रो मुक्ति, हाम्रो धर्मपुत्रको अधिकार, हाम्रो धर्मीकरण, हाम्रो पवित्रकरण, सम्पूर्ण आशिषहरू कल्वरी क्रुसबाट बगी निस्कँदछ र हामीले त्यसको निरन्तर अनुभूति र अनुभव र त्यसलाई त्यो आशिषलाई पिइराख्नुपर्छ आफ्नो जीवनमा। हामीले कहिले पनि आफ्नो के भन्छ जीवनलाई त्यसरी हेर्नुहुन्न, आशा नहुने गरी है। हामी पापी भए तापनि हामीले त्यही पापमा बसिराख्यौँ भने, त्यही पापमा हेरिराख्यौँ भने हामीलाई औषधि खोइ, त्यसको औषधि खोइ, त्यसको औषधि कहाँ पाउँछौँ? कल्वरी क्रुसमा पाउँछौँ। बुझ्दै हुन्छ नि है। त्यही भएर जहिले पनि हामीले धर्मपुत्रको रूपमा, मुक्ति पाइसकेका मानिसहरूको रूपमा हामीले चाहिँ अनुभव गर्नुपर्छ। अनि मात्र तपाईले आफ्नो विवेकमा शान्ति पाउनुहुन्छ, आराम पाउनुहुन्छ। तपाईको विवेक, तपाईको दिमाग, तपाईको चेतना के हुन्छ हैन, एकदमै त्यो मकै भुट्दाखेरि हल्लाउँछ नि त्यो हैन, त्यसरी नै तपाईको दिमागलाई शैतानले भुटिदिन्छ, एकदमै जिन्दगी नै तितो बनाइदिन्छ, नमिठो बनाइदिन्छ हैन। एकदमै पापले ग्रसित, कुनै उपाय नै नभएको, आशा नै नभएको मान्छे जस्तै बनाइदिन्छ है। त्यही भएर आफ्नो दिमागमा, आफ्नो विवेकमा शान्ति चाहनुहुन्छ भने येशू ख्रीष्टमा हेरिराख्नु पर्यो। हामी चाहिँ पापी भएकोले नै उहाँले बचाउनु भएको, अनि पापी भइरहेकोले नै उहाँले हामीलाई बचाउनु भएको। त्यही भएर शैतानले हाम्रो आँखा आफ्नै जीवनमा लगाइदिन्छ, तर पवित्र आत्माले हाम्रो आँखालाई येशू ख्रीष्टतिर, क्रुसतिर लगाउने काम गर्नुहुन्छ। त्यही भएर प्रिय विश्वासीहरू, तपाईको जीवनमा मुक्तिको निश्चयता यदि छैन भने तपाईले आफैले आफैलाई हेरिराख्नु भएको छ। तर तपाईको जीवनमा मुक्तिको निश्चयता छ भने तपाईले आफ्नो आँखा कल्वरी क्रुसतिर लगाइराख्नु भएको छ। बुझ्दै हुन्छ नि। यसमा धेरै फरक छ, यसमा आकाश पातालको फरक छ। हो, मलाई थाहा छ जिन्दगीमा यस्तै कति शैतानले यस्तै बाधा विघ्न यस्तै ल्याइन्छ, पापमा अंकुश लगाउने काम गर्छ, त्यो पापलाई चेतनामा ल्याइदिने काम गर्छ। विभिन्न खालको शैतानले यस्तो कुराहरू ल्याइन्छ जसले गर्दा मुक्तिको निश्चयता हाम्रो जीवनमा कतिपल्ट हराउँछ। अनि कतिपल्ट शैतानले के भनिन्छ, येशू ख्रीष्टको रगतले तिम्रो पाप मेटाउन काफी छैन, किनभने तिमी बारम्बार पाप गर्छौ। त्यो पापले कसरी येशू ख्रीष्टको रगतले धुन्छ? एकचोटि गरे पो धुन्छ, दुईचोटि गर्छ, बारम्बार त्यही पाप गर्यो भने धुन्छ र भनेर शैतानले भनिदिन्छ है। तर याद गर्नुहोस् प्रियहरू, येशू ख्रीष्टको रगतले तपाईको वर्तमान, भूत र भविष्यका पापहरू लानु भएको। येशू ख्रीष्टको रगतले तपाईको जस्तो सुकै पापहरू धुन पनि उहाँको रगत सामर्थ्यवान छ, उहाँको रगत शक्तिशाली छ। यस्तो कुनै पाप छैन जुन येशू ख्रीष्टको रगतले धुन सक्दैन है। अब बाइबलले पवित्र आत्माको विरुद्धको पाप भन्छ। अब मलाई थाहा छ त्यो पाप क्रिस्चियन, साँचो क्रिस्चियनहरूले कहिले पनि गर्न सक्दैन, पवित्र आत्मालाई कहिले पनि सराप्न सक्दैन भनेपछि क्रिस्चियनहरूले त्यो पाप गर्न सक्दैन भनेपछि अरू जस्तो सुकै पापहरू होस् येशू ख्रीष्टको रगतले धुन सक्छ है। अब यो भन्दै गर्दाखेरि मैले पापको प्रोत्साहन दिएर तपाईहरुलाई पाप गर्नुस् ल अनुग्रह पर्छ भने त होइन। पावलले भन्छ हामी पापको लेखी मरिसकेका छौं, तर हामी कसरी जिउने। तर यो मैले किन भनेको भने हामी पापी अवस्थामा हुँदाखेरि हाम्रो निम्ति शैतानले चाहिँ त्यो पापी सोचलाई तपाईको दिमागमा लगेर क्षमै गर्न सक्नुहुन्न। येशू ख्रीष्टको रगत सक्षम छैन, शक्तिशाली छैन भन्ने विचार नआओस् भनेर त्यो पापी अवस्थामा नि तपाईले येशू ख्रीष्टलाई हेरिराख्न सकोस् भनेर मैले यो भनेको। त्यही भएर मार्टिन लुथर भन्ने महान विद्वानले के भनेका छन् सुन्नुस् है एकदमै राम्रोसित। मार्टिन लुथर भन्ने विद्वानले यो भनेका छन्, जब शैतानले पापहरू मेरो मुखमा फाल्छन् रे, अर्थात् मतिर त्यो पापहरू, मेरो पापहरू मतिर प्रहार गर्छन् रे शैतानले, अनि मलाई के गर्छ शैतानले, ल अब म तँलाई नरक लान्छु, तँलाई म मृत्यु दिन्छु भनेर घोषणा गर्छ रे। हामीले गरेको पाप हामीतिर नै फ्याँकेर शैतानले तँलाई मृत्यु र नरकको भागी भइस् भनेर घोषणा गर्यो यदि भन्यो भने मार्टिन लुथरले भनेका छन्, उसलाई भन रे त्यो शैतानलाई, हो म स्वीकार छु, म नरकको योग्य छु, म मृत्युको योग्य छु, तर के भएर अरे
हैन, किनभने मलाई थाहा छ त्यो पाप र त्यो मृत्युको निम्ति एकजनाले दुःख भोग्नुभयो, एकजनाले त्यसको निम्ति परमेश्वरको क्रोधलाई शान्त गर्नुभयो। त्यसको नाम येशू ख्रीष्ट हो, परमेश्वरको पुत्र हो र उहाँ जहाँ हुनुहुन्छ म पनि त्यहाँ हुन्छु भनेर शैतानलाई भनिदेऊ रे। बुझ्दै हुन्छ नि? यदि शैतानले तपाईलाई त्यस्तो भन्यो भने शैतानलाई उसले हानेको तीर उतिर नै फर्काइदेऊ रे। बुझ्दै हुन्छ नि? अर्थात् शैतानले तपाईलाई तपाईको पापको अंकुश लगायो भने तपाईले त्यो पाप, शैतानले तपाईलाई प्रहार गरेको पाप उतिर नै फर्काइदेऊ, उसलाई चाहिँ देखाइदेऊ तिम्रो गन्तव्य हो नरक भनेर, तिम्रो गन्तव्य हो अनन्त मृत्यु भनेर। तर हाम्रो गन्तव्य परिवर्तन भएको छ, येशू ख्रीष्टको मृत्युले परिवर्तन भएको छ भन्ने कुरा देखाइदेऊ भनेर महान विद्वान मार्टिन लुथरले भनेका छन्। है, तपाईले पिलग्रिम प्रोग्रेस हेर्नु भएको होला। पिलग्रिम प्रोग्रेसमा एकजना क्रिस्चियन भन्ने मान्छे संसारको सबै मोह त्यागेर चाहिँ उ चाहिँ अनन्त राज्यको खोजीमा जान्छ अनि उसलाई चाहिँ बाटोमा धेरैजनाले त्यहाँ सहायता गर्छ हैन। इभेन्जलिस्टले, प्रचारकले उसलाई बाटो देखाउने काम गर्छ अनि बाटोमा धेरै बाधा विघ्न आउँछ, धेरै समस्या आउँछ। उसको बाटोलाई हैन बङ्ग्याउनको निम्ति, कता कतातिर उसलाई दोर्याउनको निम्ति धेरै त्यस्तै कुराहरू आउँछ। तर ऊ अन्तमा चाहिँ स्वर्गमा पुग्नु भन्दा अगाडि त्यहाँ चाहिँ एउटा ठुलो पानीको हैन, पानीको समुद्र अर्थात् समुद्रको पर्खाल जस्तै त्यहाँ हुन्छ। त्यसपछि त्यसको पारीपट्टि चाहिँ त्यो स्वर्गीय राज्य हुन्छ। अनि उसले चाहिँ त्यहाँ उसँग चाहिँ होपफुल भन्ने अर्थात् आशा भन्ने एउटा मान्छे चाहिँ आएको हुन्छ, जसको नाम चाहिँ आशा हो, आशावादी हो। त्यो मान्छे चाहिँ उसँगै आउँछ अनि अब त म स्वर्ग राज्यमा पुगे भनेर एकदमै खुसी हुन्छ। अनि उसले बाटो खोज्न थाल्छ, त्यो के भन्छ पानीको पर्खालमा कसरी जाने, कताबाट जाने भनेर हैन, मुनिबाट जाने हो कि माथिबाट जाने हो कि घुमेर जाने हो कि भनेर बाटो खोज्छ। तर बाटो कतै पनि पाउँदैन उसले है। त्यसपछि उसले हैरान भएर बस्छ, बाटो त छैन त, म कसरी जाने भनेर सोध्छ। अनि त्यो आशावादी भन्ने मान्छे, त्यसको नामै आशावादी हो, सबै यो मेटाफोरिकल हो हैन। त्यो आशावादी भन्ने मान्छेले बुझ्छ, ए स्वर्गमा प्रवेश गर्नको निम्ति त हामी मृत्यु भएर जानुपर्ने रहेछ। अर्थात् यो पानीको पर्खाल भनेको त मृत्युको प्रतिनिधि रहेछ। यहाँबाट गएपछि बल्ल हामी स्वर्गीय राज्यमा छिर्छौँ भनेर चाहिँ उसले पिलग्रिमलाई भन्छ, अर्थात् त्यो क्रिस्चियनलाई भन्छ। अनि त्यो चाहिँ एकदमै हिचकिचाउँछ, म जान्न, म त कहाँ मर्ने हो र अहिले, म त यतिकै जाने हो, पछि मेरो बच्चा बच्ची मेरो श्रीमतीलाई लिन आउने हो भनेर चाहिँ त्यसरी भन्छ। अनि त्यो होपफुल भन्ने मान्छे चाहिँ म त जान्छु जेसुकै होस्, मलाई त एकदमै त्यसको तृष्णा भइसक्यो भनेर त्यो पानीको पर्खालबाट छिरेर जान्छ अनि ऊ स्वर्गीय राज्यमा पुग्छ। अनि त्यो क्रिस्चियन भन्ने, त्यो पिलग्रिम भन्ने मान्छे चाहिँ अब के गर्ने होला, मलाई त डर लाग्यो, कसरी म जाने भनेर चाहिँ सोचिरहेको हुन्छ। अनि त्यहाँ इभेन्जलिस्ट भन्ने मान्छे आउँछ, सुसमाचार प्रचारक भन्ने मान्छे आउँछ अनि उसले हौसला दिन्छ, जाऊ, किनभने सबै विश्वासीहरू यही मृत्यु भएर जानुपर्छ, यो मृत्युको उपत्यका भएर जानुपर्छ, किनभने यो अन्तिम कुरा हो। अनि यो मृत्युको उपत्यका पारी गरेपछि अनन्त संसारमा पुग्छ, स्वर्गीय राज्यमा पुग्छ, त्यो राजाको शहरमा पुग्छ। अनि त्यसपछि चाहिँ शैतानका शक्तिहरू, पापका शक्तिहरू तिमीमाथि हाबी हुने छैन भनेर सिकाउँछ। त्यसपछि अनि पिलग्रिमले के भन्छ, मलाई त डर लागेको छ भन्छ। अनि इभेन्जलिस्टले के भन्छ, ठिक हो, डर लाग्नु स्वाभाविक हो, सबैलाई डर लाग्छ, तर पनि तिमी जाऊ भन्छ। अनि त्यसपछि त्यहाँबाट ऊ त्यो पानीको त्यो पर्खाल छिरेर जान्छ अनि त्यहाँ पानीको भुमरीमा पर्छ, एकदमै डराउँछ ऊ। अनि त्यहाँ चाहिँ शैतान आउँछ उसलाई खानको निम्ति है। तपाईँले हेर्नुहोस् अहिले कार्टुनमा आएको छ पिलग्रिम प्रोग्रेस भनेर, तीर्थयात्री भनेर हैन। शैतान आएर उसलाई खान खोज्छ हैन, मृत्युको उपत्यका भएर जानु पर्यो त अनि म डराउने छैन भनेको त्यही हो हैन। शैतानले उसलाई खान खोज्छ अनि त्यहाँ चाहिँ रगत आउँछ, रगत देखिन्छ अनि त्यो रगतले चाहिँ शैतानलाई चाहिँ नाश गरिदिन्छ। अनि आँखा खोल्दा त ऊ एकदमै अनन्त संसारमा प्रवेश गरिसकेको हुन्छ। अनि येशू ख्रीष्टले हात समातेर उसलाई उठाउँछ अनि तपाईँ को हुनुहुन्छ भन्छ। अनि येशू ख्रीष्टले म असल गोठालो हुँ, स्वर्गमा तिमीलाई स्वागत छ भन्छ। अनि त्यो मान्छेले मैले त रगत देखेको थियो नि अघि त भनेर भन्छ। अनि रगत देखेको भन्दाखेरि येशू ख्रीष्टले के भन्छ, त्यो रगत तिम्रो होइन, त्यो रगत मेरो हो भनेर भन्छ।
मेरो रगतले शैतानको शक्तिलाई नाश गरेको हो, त्यही भएर तिमी यहाँ आएको भनेर चाहिँ भन्छ। अनि त्यो अनन्त संसारमा चाहिँ त्यो मान्छे पिलग्रिम चाहिँ पुग्छ है। त्यहाँ चाहिँ के देखाएको थियो भने कि मर्दाखेरि कतिपल्ट मान्छेले मुक्तिको निश्चयता गुमाउन सक्छ अरे है, किन? उसले आफैलाई हेरेको कारणले। तर हामी जब येशू ख्रीष्टलाई हेर्छौँ, हामीले यो संसारमा पनि मुक्तिको निश्चयता पाउँछौँ र मृत्यु शय्यामा पनि हामीले मुक्तिको निश्चयता पाउँछौँ। त्यही भएर प्रियहरू, म तपाईलाई यही भन्न चाहन्छु कि यूहन्नाले भने जस्तै हामीले जीवन पाइसकेका छौँ, अनन्त जीवनको सहभागी र अनन्त जीवनमा समावेश गरिसकेका छौँ, येशू ख्रीष्टमा एक भइसकेका छौँ र अब हामीले यो विश्वासद्वारा एक भएका छौँ कि हामीले चाहिँ परमेश्वरको पुत्रमा विश्वास गरेका छौँ र हामी त्यो क्रिस्चियन जस्तै, त्यो पिलग्रिम जस्तै हामी अनन्त तीर्थयात्रामा छौँ र हामी एक दिन त्यो मृत्यु पारीको देशमा सधैँभरि येशू ख्रीष्टको राज्यमा, इमानुएलको राज्यमा सदा सर्वदा बास गर्नेछौँ। त्यही भएर हाम्रो मुक्तिको निश्चयतालाई हामीले कायम राखौँ र मुक्तिको निश्चयता यदि तपाईँको जीवनमा छैन भने तपाईँले याद गर्नुहोस्, येशू ख्रीष्टलाई तपाईँले हेर्न चुक्नु हुँदैछ। तपाईँले सदैव येशू ख्रीष्टतिर हेरिराख्नु पर्नेछ। प्रभुलाई यो वचन पढाइ सुनाइमा महिमा भएको होस्। बाँकी समय मेरी बहिनीलाई दिन चाहन्छु। सबैजनालाई जय मसीह।